मैले भने अनि भोलि अथवा पर्सिबाट आइसिटीको क्लास हुन्छ एक दुई दिनभित्र, आइसिटीको कक्षा, र आइसिटी सिद्धिएपछि फेरि आइक्यू हुन्छ है। फेरि सोधी नरहनुहोस् है, एउटै विषयवस्तु पाँचपल्ट नसोध्नु होला है। अब आइसिटी सिद्धिएपछि आइक्यू हुन्छ भन्ने बुझ्नु होला है त, एउटै विषयवस्तु पाँचपटक नसोध्नु होला। आइसिटी, अब आइसिटी हुन्छ, आइसिटी सिद्धिने बित्तिकै फेरि आइक्यू हुन्छ है। ल ल म अगाडि बढेँ है त, अगाडि बढेँ साथीहरू। ल ल ल म अगाडि बढेँ, संविधान नै पढाइरहेको छु मैले। ल है त, अब आज मैले लगभग लगभग संविधानको धेरै विषयवस्तु मैले तिन चार पिरियड लिइसकेँ, एउटा क्वेसनको लागि चार पिरियड लिइसकेँ। आज संविधान मैले टुङ्ग्याउँछु। ल संविधान मूल कानुन हो, किनकि संविधानसँग बाँधिने कानुन बाँधिएको हदसम्म अमान्य हुन्छ। संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ। क र ख दुवै संविधान सामान्य कानुनको उपज हुन्छ। ल भन्नुहोस्, संविधान मूल कानुन हो किनकि संविधानसँग बाँधिने कानुन बाँधिएको हदसम्म अमान्य हुन्छ। संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ। क र ख दुवै, ल भन्नुहोस्, ल भन्नु भन्नु ल ल। अब धेरै साथीहरूले सही उत्तर दिइसक्नु भएको छ, धेरै साथीहरूले संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुन्छ र संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ। यी दुईटा कारणले गर्दा संविधान मूल कानुन हो। यो दुईटा कारणले गर्दा संविधानलाई के के मान्न खोजिएको छ, मूल कानुन मान्न खोजिएको छ भनेर बुझ्नु होला है त। अब यो तपाईँले लेख्न भन्दा नि बुझ्नतिर लाग्नुहोस् है, यसको हामीले पेजमा राखिदिन्छौँ, यो पुरै फ्रेमवर्कहरू हामीले पेजमा राखिदिन्छौँ होइन। यो कक्षा सिद्धिएपछि त्यही पेजको सार्नु होला बरु, अहिले सार्न भन्दा बुझ्नतिर लाग्नुहोस् है, किनकि हाम्रो यो तपाईँको हाम्रो पिडिएफमा पनि आउँछ यो होइन साथीहरू, पिडिएफमा पनि जान्छ नि होइन प्राविधिक साथीहरू। आछ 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 भन्नुभयो वर्ष ढकाल म्याडमले, यो तपाईँको पिडिएफमा पनि आएको छ। त्यस कारणले तपाईँहरूले सार्न भन्दा बुझ्नतिर लाग्नुहोस् है, सार्न भन्दा बुझ्नतिर। ल संविधान मूल कानुन हो किनकि संविधानसँग बाजिने कानुन बाजेको हदसम्म अमान्य हुन्छ। संविधानको पालन गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ। क र ख दुवै भएको कारणले संविधान मूल कानुन, सार्न भन्दा बुझ्नतिर लाग्नुहोस् है, भिडियो पनि आउँछ। ल ल आ छैन भने यसमा फोन गर्ने है, टेक्निकली समस्या भएकाले, टेक्निकली समस्या भएकाले 98467 76817 यसमा फोन गर्ने है, हेर्न जानिन, भिडियो हेर्न जानिन, मेरोमा आ छैन भन्नेले यसमा फोन गर्ने क्लास सिद्धिएपछि। ल यसमा फोन गर्ने, टेक्निकल समस्याको लागि यसमा है, भिडियो हेर्न नजाने टेक्निकल प्रब्लम भएकोले यसमा हेर्ने है त। ल अगाडि बढेँ म, टेक्निकल प्रब्लम भएकोले यसमा फोन गर्ने, टेक्निकल्ली प्रब्लम भएको साथीहरूले यसमा फोन गर्नु होला है, ल टेक्निकल्ली समस्या भएकोले। ल ल नेपाली जनतामा निहित सर्वसत्ता र राजनीतिक सत्ताको प्रयोग कसरी हुने व्यवस्था छ, कानुन निर्माण गरेर शोभामोजिम, विभिन्न लक्षित कार्यक्रमहरूको निर्माण र कार्यान्वयन गरेर, संविधान व्यवस्था भए बमोजिम, वार्षिक बजेट र कार्यक्रम तर्जुमा गरेर। ल ल भन्नुहोस्, ल भन्नुहोस्,
नेपाली जनतामा निहित चारौं सत्ता र राज्य सत्ताको प्रयोग कसरी हुने व्यवस्था छ, कानुन निर्माण गरेर सुपमजिम, विभिन्न लक्षित कार्यक्रमहरूको निर्माण र कार्यान्वयन गरेर संविधानमा व्यवस्था भए बमोजिम, वार्षिक बजेट र कार्यक्रम तर्जुमा गरेर धेरैले सही उत्तर दिनुभएको छ। यसको सही उत्तर हो संविधानमा व्यवस्था भए बमोजिम, यसको सही उत्तर हो संविधानमा व्यवस्था भए बमोजिम। मिलाउनु भयो साथीहरूले। नम्बर तीन, नेपाल कस्तो राष्ट्र हो, बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्र बहुल राष्ट्रहित र समृद्धि प्रति आस्थापन। ल यो त सबैले मिलाउनुहुन्छ, यो नमिलाउनु कोही पनि हुनुहुन्न। नेपाल यस्तो राष्ट्र हो, यो सबै कुराहरू समेटिएको छ, माथिका सबै विषयवस्तुहरू समेटिएको छ। म अगाडि बढेँ, ल है त, नेपालको संविधान अनुसार कस्तो व्यक्तिलाई अङ्गीकृत नागरिकता प्रदान गर्न सकिन्छ, ल भन्नुहोस्। ल नेपालको संविधान अनुसार कस्तो व्यक्तिलाई अङ्गीकृत नागरिकता प्रदान गर्न सकिन्छ, ल भन्नु भन्नु। नेपालको संविधान अनुसार कस्तो व्यक्तिलाई अङ्गीकृत नागरिकता प्रदान गर्न सकिन्छ, ल भन्नुहोस्। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा, विदेशी पुरुषसँग वैवाहिक सम्बन्ध कायम गरेकी नेपाली नागरिक महिलाबाट जन्मिएको व्यक्तिको बसोबास नेपालमै भएमा र निजको विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको अवस्थामा, यो माथिका दुवै अवस्थामा कुन नागरिकता अङ्गीकृत नागरिकता प्रदान गरिन्छ, माथिका दुईटै अवस्थामा, यो अवस्थामा पनि नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा अङ्गीकृत नागरिकता प्रदान हुन्छ, विदेशी पुरुषसँग वैवाहिक सम्बन्ध कायम गरेकी नेपाली नागरिक महिलाबाट जन्मिएको व्यक्तिको बसोबास नेपालमै भएमा र निजले विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको अवस्थामा यो अङ्गीकृत नागरिकता प्रदान गरिन्छ है। सर बोर्ड क्लियर छैन भन्नुभयो र साथीहरू, यो बोर्ड क्लियर छैनले नै हैरान बनाउने भयो। बोर्ड क्लियर छैन भन्नेले नै हैरान हुने भयो, हैरान। ल म अर्कोमा गएँ, नेपालको संविधान अनुसार प्रदान गर्न सक्ने नागरिकता कुन हो, भन्नुहोस्। नेपालको संविधान अनुसार प्रदान गर्न सक्ने नागरिकता कुन हो, यो बोर्ड क्लियर छैनले नै हैरानै भयो एकैछिन है त। मैले हेर्दा त क्लियरै देख्छु त, यहाँ लाइभमा जाँदा मैले हेर्दा क्लियर देख्छु त, बोर्ड के हुन्छ तपाईँहरूको भने, तपाईँहरूको दङ परिरहेको छु, मैले त क्लियरै देख्छु त यहाँ त। नेपालको संविधान अनुसार प्रदान गर्न सकिने नागरिकता कुन हो, वंशज अङ्गीकृत सम्मानार्थ माथिका सबैलाई भन्नुहोस्। क्लियर देखिएको छ त यहाँ त, कुनै समस्या छैन यहाँ त। ल नेपालको संविधान अनुसार प्रदान गर्न सकिने नागरिकता कुन हो, माथिका सबै यो मिलाउनु भयो, अनि यो गैर आवासीय पनि हो, के पनि हो, गैर आवासीय नेपाली नागरिक प्राप्त गरेको व्यक्तिले कुन अधिकार उपयोग गर्न पाउँदैन, ल हेर्नुहोस् त महत्त्वपूर्ण विषयवस्तु, गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले कुन अधिकार उपयोग गर्न पाउँदैन, राजनीतिक सामाजिक आर्थिक सांस्कृतिक, ल त
भन्नु र तपाईँहरू यो एप्लिकेसनबाट क्लियरली नदेखेर साथीहरू एप्लिकेसन छोडेर लाइभमा जानुहोस् है, किनकि एप्लिकेसनमा अलि स्ट्रङ नेटवर्क जान्छ, लाइभमा फेसबुक लाइभमा विक नेटवर्कले पनि काम गर्छ। ल गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले कुन अधिकार उपयोग गर्न पाउँदैन? राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, ल भन्नु। ल भन्नु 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 खै ल गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले कुन अधिकार उपयोग गर्न पाउँदैन? राजनीतिक, सामाजिक अधिकार प्रयोग गर्न पाउँछ, आर्थिक अधिकार प्रयोग गर्न पाउँछ, सांस्कृतिक पाउँछ, तर राजनीतिक अधिकार प्रयोग गर्न पाउँदैन है त। ल म अगाडि बढेँ, अगाडि बढेँ है त। म कुन भाषालाई सरकारी कामकाजको भाषाका रूपमा मान्यता दिन सकिने व्यवस्था छ? नेपालको संविधान अनुसार कुन भाषालाई सरकारी कामकाजको भाषाका रूपमा मान्यता दिन सकिने मान्ने व्यवस्था छ? देवनागरिक लिपिमा लेखिने नेपाली भाषा, नेपालमा बोलिने सबै मातृभाषा, अङ्ग्रेजी भाषा, बहुभाषा। ल साथीहरूले सही मिलाउनु भएको छ, देव नागरिक लिपिमा लेखिएको भाषा यसलाई सरकारी कामकाजको भाषाका रूपमा मान्यता दिन सकिने व्यवस्था छ। प्रत्येक व्यक्तिलाई प्राप्त हुने स्वतन्त्रताको हकमा कुन पर्दैन? ल हेर्नुहोस् ल प्रत्येक व्यक्तिलाई प्राप्त हुने स्वतन्त्रताको हकमा कुन पर्दैन? प्रत्येक व्यक्तिलाई व्यक्तित्व विकासमा सहभागी हुन पाउने स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, विचार र अभिव्यक्तिको स्वतन्त्रता। ल त ल ल प्रत्येक व्यक्तिलाई व्यक्तित्व विकासमा सहभागी हुन पाउने स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, विचार र अभिव्यक्तिको स्वतन्त्रता। यो धेरैले मिलाउनु भएको छ, यो बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता पनि छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता पनि छ, तर के को स्वतन्त्रता छैन? के को स्वतन्त्रता छैन? प्रत्येक व्यक्तिलाई व्यक्तित्व विकासमा सहभागी हुन पाउने स्वतन्त्रता त यो छैन। म अगाडि बढे नौ, स्वतन्त्रताको हकमा के विषय पर्दछ? संघ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने, उद्योग व्यवसाय तथा व्यवसाय स्थापना गर्ने स्वतन्त्रता। ल यो त सबै थाहा पाइहाल्नु भयो, यी सबै विषयवस्तुहरू स्वतन्त्रतामा पर्छन् भनेर थाहा पाउनु भयो। ल अगाडि बढेँ म, है त समानताको हक अन्तर्गत कुन हक पर्दैन? ल समानताको हक अन्तर्गत कुन हक पर्दैन? सबै नागरिक कानुनको दृष्टिकोणमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन,
संपत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जाति हो, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा क्षेत्र वैचारिक गरिने छैन। राज्यले नागरिकहरूका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा क्षेत्र वैचारिक आस्था वा यस्तै कुनै आधारमा भेदभाव गर्ने छैन। अवस्था होइन, आस्था, आस्था ल भन्नु ल यो हिजै पढाएको, हिजो मात्रै झुक्किनुहुन्छ भनेर हिजो मात्रै भनेको यो, यसमा नझुक्किनुहोस् है भनेर हिजो भनेको मैले, हिजो मात्रै भनेको यसमा नझुक्किनुहोस् भनेर। हिजो पढाएको विषयवस्तु हो कि होइन यो? हिजो पढाएको विषयवस्तु हो कि होइन? ल, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भने यो के को हक हो यो? सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भने यो के को हक हो भन्नुहोस्? मेरो मेसेज आएन भन्नुभएको छ, आएछ सबैको, महिलाको ल, यो महिलाको हो, अरू सबै समानताको हो। ल अगाडि बढे, राज्यका निर्देशक सिद्धान्तका आधारमा राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध कुन कुन कुरामा निर्देशित हुनुहुनेछ? नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रियको हितको रक्षा गर्न, सार्वभौमिक समानताका आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न, विश्व समुदायमा राष्ट्रिय सम्मान सम्मानको अभिवृद्धि गर्न। ल यो त सबैले थाहा पाउनुभयो, घ नम्बर माथिका सबै हुन्। राज्यका निर्देश सिद्धान्त अनुसार सार्वभौमता, अखण्डता पनि रक्षा हुन पर्यो हो, सार्वभौम समानताका आधार अन्तर्राष्ट्रिय सम्बन्ध पनि कायम हुन पर्यो, विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि हुन पर्यो, यो सबै हुन पर्यो हो। अन्तर्राष्ट्रिय सम्बन्धका सम्बन्धमा राष्ट्रिय हित अन्तर्गत कुन पर्दछ? राष्ट्रिय हित अन्तर्गत कुन पर्दछ? नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपालको हकहितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समृद्धि, समृद्धि, यो राष्ट्रिय हित अन्तर्गत सबै कुराहरू पर्छन्। यो तपाईँलाई सिकाउनै पर्दैन, यो सबै सजिलै जान्नुहुन्छ। न्याय सम्बन्धी हकमा कुन कुन पर्दछ? प्रत्येक व्यक्तिलाई निजको विरुद्ध गरिएको कारवाहीको जानकारी पाउने हक हुनेछ। प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत वा न्यायिक निकायबाट स्वच्छ सुनवाईको हक हुनेछ। असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ। माथिका सबै ल, एउटा न्याय र सामाजिक न्यायमा के फरक छ भनेर थाहा पाउनु। तपाईँलाई मैले एउटा यो कुरा हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, न्यायको हक, न्याय र सामाजिक न्याय थाहा पाउनु पर्यो। सामाजिक न्यायमा के फरक छ? यो सामाजिक न्याय 42 छ, धारा 42, न्याय धारा 20 छ, न्याय सम्बन्धी ल सुन्नुहोस् है, यसले हो प्रत्येक व्यक्तिलाई निजको विरुद्ध गरेको कारवाहीको जानकारी पाउने हो कि जानकारी पाउने हो। प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष, सक्षम अदालतमा न्यायिक निकायबाट, यो न्यायिक निकायबाट स्वच्छ सुनवाईको हक हुनेछ हो। जानकारी, सुनवाई हो, सुनवाई र त्यस्तै कानुनी सहायता हो, यी अनि पक्राउ परेको पुर्जीको जानकारी सम्बन्धी, यी सबै न्याय सम्बन्धी भयो। सामाजिक न्याय भनेको हो अपाङ्गलाई, महिलालाई, लोपुन्मुखलाई,
द्वंद्व पीडितलाई विशेष सुविधा दिनु सामाजिक न्याय है विशेष सुविधा प्रदान गर्नु भनेको विशेष सुविधा दिनु भनेको यो सामाजिक न्याय हो यसरी बुझ्नु होला थाहा पाउनुभयो न्याय र सामाजिक न्यायमा के अन्तर छ भन्ने थाहा पाउनुभयो न्याय र सामाजिक न्यायमा ल भन्नु त न्याय र सामाजिक न्याय भनेको जानकारी दिने सुनवाई दिने कानुनी उपचारहरूको हक हुने यो न्यायतिर गयो कानुनीतिर कानुनी व्यवस्थातिर गयो भने यो न्यायतिर गयो तर अपाङ्गलाई महिलालाई लोपोन्मुखलाई द्वन्द्व पीडितलाई विशेष सुविधा प्रदान गर्नु भनेको यो सामाजिक न्यायतिर गयो यसरी बुझ्नु होला ल ल है त ल छुवाछुत विरुद्धको हकमा नपर्ने कुलो छुवाछुत विरुद्धको हकमा नपर्ने कुलो छुवाछुत हक विरुद्धमा नपर्ने कुलो ल हेर्नुहोस् यो दलितको हक हो यो चाहिने दलितको हक हो यो हुन पर्ने यो छुवाछुत विरुद्ध यो पनि पर्छ छुवाछुत विरुद्ध यो पनि पर्छ छुवाछुत विरुद्ध यो पनि पर्छ तर राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ सार्वजनिक सेवा लगायतका रोजगारका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था हुनेछ यो दलितको हकमा पर्यो तर छुवाछुत विरुद्धको हकमा कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति जात जाति समुदाय पेसा व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी वा सार्वजनिक संस्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न पाइने छैन यस धाराको प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य अन्य कार्यहरू सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भने यी हकको चाहिँ नि दलितको हक अरू सबै छुवाछुत विरुद्धको हक ल म अगाडि बढे सम्पत्तिको हकले नागरिकलाई प्रदान गरेको हक कुन हो ल भन्नुहोस् ल सम्पत्तिको हकले नागरिकलाई प्रदान गरेको हक कुन हो प्रत्येक नागरिकलाई कानुन प्रत्येक नागरिकलाई कानुनलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने भोग गर्ने बेचबिखन गर्ने व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता अनुसार व्यक्तिको आयमा कर लगाउन सक्नेछ सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने प्राप्त गर्ने वा त्यसको सम्पत्ति तथा अरू कुनै प्रकारको कुनै अधिकारको सिर्जना गर्ने छैन सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गरी क्षतिपूर्तिको आधार र कार्यप्रणाली आयो माथिका सबै यो सबैले थाहा पाइसक्नुभयो एकपल्ट हेर्नु होला आज अलि माथिका सबै धेरै छन् धारा 39 उल्लेखित धारा 38 है 39 भन्छ यहाँ धारा 38 उल्लेखित महिलाको हकमा कुन पर्दैन धारा 38 है धारा 38 ल धारा 38 उल्लेखित महिलाको हकमा कुन पर्दैन प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ प्रत्येक महिलालाई सुरक्षित मातृत्व प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ एकदमै यस्तो यो क्वेसन इम्पोर्टेन्ट छ है
इम्पोर्टेन्ट छ यो क्वेशन र भन्नुहोस् धारा 38 मा उल्लेखित महिलाको हकमा पुग्नु पर्दैन पैतृक सम्पत्तिमा महिलाको लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ यो समानताको हक हो यो समानताको हक हो यो के को हक हो यो समानताको हक हो अरू सबै नेपालको आन्तरिक संविधान 2063 को तुलनामा नेपालको संविधान 2072 ले बाल बालिका सम्बन्धी हक गरेको नयाँ व्यवस्था कुन हो हक सम्बन्धी गरेको नयाँ व्यवस्था कुन हो ल हेर्नुहोस् है नेपालको आन्तरिक संविधान 2063 को तुलनामा नेपालको संविधान 2072 ले बाल बालिका सम्बन्धी हक व्यवस्था गरेको नयाँ हक गरेको नयाँ व्यवस्था कुन हो बाल बालिका सम्बन्धी हकमा गरेको नयाँ व्यवस्था कुन हो बाल बालिका सम्बन्धी हकमा गरेको नयाँ व्यवस्था कुन हो प्रत्येक बाल बालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ कुनै पनि बाल बालिकालाई कल कारखाना खानी तथा अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन कुनै पनि बाल बालिकालाई बाल विवाह गैर कानुनी ओसार पसार अपहरण गर्न वा बन्धक राख्न पाइने छैन असहाय अनाथ अपाङ्गता भएका द्वन्द पीडित विस्थापित एवं जोखिममा रहेका बाल बालिका राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ ल ल ल ल भन्नुस् ल एकदमै इम्पोर्टेन्ट क्वेसन है नेपालको अन्तरिक संविधान 2063 को तुलनामा नेपालको संविधान 2072 ले बाल बालिका सम्बन्धी हकमा गरेको नयाँ व्यवस्था यो नयाँ व्यवस्था के रहेछ त हेर्नुहोस् है प्रत्येक बाल बालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको के हुनेछ हक हुनेछ है प्रत्येक बाल बालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको के हुनेछ हक हुनेछ भन्ने यो नयाँ व्यवस्था गरेको रहेछ भनेर थाहा पाउनु पर्यो दलित सम्बन्धी हकमा कुन पर्दैन ल दलित सम्बन्धी हकमा कुन पर्दैन दलित सम्बन्धी हकमा कुन पर्दैन ल दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिन्छ सबै प्रकारका छुवाछुत तथा भेदभाव जन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन् ग राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ ग राज्यले आवासहीन दलितलाई कानुन बमोजिम बसोबास व्यवस्था गर्नेछ ल दलित सम्बन्धी हकमा कुन पर्दैन ल ल ल फास्ट गर्नुहोस् ल यो छुवाछुत विरुद्धको पर्छ है ख हेर यो छुवाछुत विरुद्धको पर्छ दलित विरुद्धको होइन दलितको हक होइन यो खको छुवाछुत विरुद्धको पर्छ है सबै प्रकारका छुवाछुत तथा भेदभाव जन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन् यसलाई हामीले त के अरे छुवाछुत विरुद्धको हक छुवाछुत विरुद्धको र यो दलितको पर्यो यो
चाहिने राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्ने दलितको पर्यो, राज्यले आवासहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्नु छ यो पनि दलितको पर्यो है त। क्वेशन गइरहेछन् कि छैनन्? क्वेशन डेस्कमा छन् कि छैनन्? साथीहरू क्वेशन गइरहेमा छन् कि छैनन्? ल सामाजिक न्याय सम्बन्धी हकले कुन कुरालाई बुझाउँछ? ल सामाजिक न्याय सम्बन्धी हकले कुन कुरालाई बुझाउँछ? सामाजिक न्याय सम्बन्धी हकले कुन कुरालाई बुझाउँछ? सामाजिक न्याय सम्बन्धी हकले कुन कुरालाई बुझाउँछ? आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण उत्थान सशक्तिकरण र विकासका लागि शिक्षा स्वास्थ्य आवास रोजगारी खाद्यान्न र सामाजिक सुरक्षामा हो विशेष अवसर तथा लाभ पाउने हक हुनेछ। अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक हो जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ। प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यमाका लागि भूमिमा पहुँच परम्परागत रूपमा प्रयोग अवलम्बन गरिएको हो कृषि र प्रजातिको छनौट र संरक्षणको हक हुनेछ। यी सबै यी सामाजिक न्याय सम्बन्धी हक हुन् भनेर बुझ्न पर्यो। ल अब अर्को अर्को महत्त्वपूर्ण क्वेशन, संविधानले प्रदान गरेको मौलिक हकको अधीनमा रही आर्थिक रूपले विपन्न खस आरे लगायतका नागरिकता संरक्षण सशक्तिकरण र विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न सकिने व्यवस्था गरिएको छ। स्वतन्त्रताको हकमा, समानताको हकमा, सम्मानपूर्वक मात्र पाउने हकमा, शिक्षा सम्बन्धी हकमा। ल त ल त ल ल ल संविधानले प्रदान गरेको ल साथीहरू ल फास्ट ल भन्नुहोस् खै खै फास्ट फास्ट ल संविधानले प्रदान गरेको कुन मौलिक हकको अधीनमा रहे आर्थिक रूपले विपन्न खसारे लगायतका नागरिकता संरक्षण सशक्तिकरण विकासका लागि कानुनमा पनि विशेष व्यवस्था गर्न सकिने छ। ल हेर्नु कति गहिरो क्वेशन, यो समानताको हकको उपधारा तिनमा छ है यो व्यवस्था है। संविधानले प्रदान गरेको कुन मौलिक हकको अधीनमा रहे आर्थिक रूपले विपन्न खसारे लगायतका नागरिकता संरक्षण सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न सकिनेछ? यो समानताको हक अन्तर्गत पर्यो, यो समानताको हक अन्तर्गत पर्यो, यो समानताको हकको उपधारा तिनमा छ हेर्नु होला। ल अब मैले भर्ना हुन चाहने साथीहरूलाई त मैले भनिसकेँ पहिल्यै, भर्ना हुन चाहने साथीहरूले यसमा फोन गर्नु होला, भर्ना हुन चाहने साथीहरूले अन्ठानब्बे
पाँच साठी छ छ चार नौ एक अन्ठानब्बे चार साठी एकानब्बे सात आठ पाँच भर्ना हुन चाहनेले यसमा फोन गर्नु होला। मेरो यो आन र त्यो आन भिडियो हेर्न र केही हेर्न जानिन भन्नेले अन्ठानब्बे चार सडसठी छिहत्तर आठ सय सत्रमा छिहत्तर आठ सय सत्रमा फोन गर्नु होला। यो टेक्निकलका लागि टेक्निकल पार्टको लागि टेक्निकल पार्टको लागि यो चाहिने तपाईँहरूको भर्नाको लागि है। ल ल संविधानको विषयवस्तु मैले एकपटक सर भने तिन चार दिन लगाएर अब भोलिबाट कुन पाठ पढ्ने तपाईँले भन्नु त त्यही अनुसारले म तयारी गर्छु। भोलिबाट कुन भोलिबाट ल भन्नुहोस् त एजुकेसनको कुन पाठ भन्नु न कुन युनिट भन्नु न भोलिबाट पढ्न पर्ने कुन भन्नु न म त्यही भन्छु। ल मैले पदम सरलाई एक दुई दिनभित्र जोड्छु है एउटा युनिट मैले पढाउँछु अनि पदम सर जोड्छु हुन्छ। अब एउटा युनिट मैले पढाउँछु भन्नु कुन पढाउने अनि पदम सरले जोड्छु मैले भन्नु कुन कुन पढाउ मैले म हेरिरहेको छु है त र धेरै जसोको मूल्याङ्कन र परीक्षा भन्ने आयो है। र मैले भोलिबाट अब आजले तपाईँ खाना खाने भोलिबाट मैले मूल्याङ्कन र परीक्षा भन्ने टपिक परीक्षा र मूल्याङ्कन हो कि मैले के अरे परीक्षा र मूल्याङ्कन हो कि मूल्याङ्कन र परीक्षा हो यही टपिक मैले भोलिबाट पढाउँछु। मूल्याङ्कन र परीक्षा है मूल्याङ्कन र परीक्षा ल त्यसपछि अनि मैले पदम सरलाई जोड्छु अनि म पनि बिचबिचमा जोडिन्छु है त ल यति भने ल ल मित्र सर आउनुहुन्छ सुन्नु मित्र सर सुन्नुहोस् है मित्र सर पर्सिबाट जोडिनुहुन्छ पर्सिबाट अनि पदम सर जोडिनुहुन्छ अनि पदम सर एक दुई दिन मैले एउटा युनिट पढाएपछि जोडिनुहुन्छ है त र मैले हेरिरहेको छु कतिपय धेरै जसोको सकारात्मक कमेन्ट छ एक दुईजना साथीहरूको नकारात्मक पनि छ एक दुईजनाको ल ल धन्यवाद धन्यवाद ल अब ल मैले युनियनले एक दिनमा चारवटा क्लास दिइरहेको छ साथीहरू यो द्याट इज नट जोक बिहानमा जिके भइरहेको छ सोमराज काफ्ले सरको अनि त्यहाँदेखि त्यसपछि तपाईँको कसको क्लास भइरहेको छ त्यसपछि तपाईँको दिल्ली रमन सरको क्लास भइरहेको छ छ टु सात सात टु आठ आइक्यू दुईपटकसम्म सिद्धियो अब तेस्रो पटक आउनुहुन्छ अब त्यो आइक्यूको ठाउँमा आइसिटी आउनुहुन्छ दुई तिन दिनपछि सर हो त्यसपछि मित्र सरले पढाउनुहुन्छ त्यो दुई तिन दिनपछि अब मित्र सरको पदम सरको र आइसिटीको मैले अल्टरनेट गरेर राख्छु पिरियड अनि कहाँनिर गुनासो गर्ने ठाउँ छ र त्यो नेगेटिभ माइन्ड भएकोलाई त गुनासो गर्ने ठाउँ जहिले पनि रहन्छ र अनि तपाईँको दिल्ली रमन सर सिद्धिएपछि
त्यो दिल्ली रमन सरको धर्म संस्कृति सिद्धिएपछि त्यसमा विज्ञान तथा प्रविधिको क्लास हुन्छ। दिल्ली रमन सरको क्लास सिद्धिएपछि त्यो क्लासमा विज्ञान र प्रविधिको कक्षा हुन्छ। ल क्लास यसरी हुन्छ, क्लास यसरी हुन्छ। तपाईँलाई फेरि भन्दै मैले यहाँ कतिले सोध्नु भएको छ, फेरि एकपल्ट मैले भनिदिएँ क्लासको बारेमा। क्लासको बारेमा अब प्रासको कक्षा छ टु सात दोस्रो पेपर, दोस्रो पेपर ल सात टु आठ पहिलो पेपर हुँदैछ। यो प्रासको छुट्टै छुट्टै क्लास हुन्छ, यो प्रासको छुट्टै हुन्छ क्लास, यो छुट्टै हुन्छ। त्यस्तै शिक्षक सेवाको प्रथम पत्र, शिक्षक सेवा प्रथम पत्र, शिक्षक सेवा प्रथम पत्र बिहान कति बजेबाट, बिहान 4:45 छ बजेसम्म भइरहेको छ। यहाँ अहिले जिके भइरहेको सुमरा सरबाट, सुमरा सरबाट भइरहेको छ जिके। र साँझ 6 बजेबाट 7 बजे दिल्लीराम सरबाट जिके नै भइरहेको छ, दिल्लीराम सरबाट, दिल्ली राम सरबाट, दिल्ली राम कि दिल्ली रमन, दिल्ली रमन सरबाट जिके भएको छ। र 7 बजेबाट 8 बजे आइक्यू कुमार सरको सिद्धि हो। अब आइक्यू पछि आइसिटी हुँदैछ, आइक्यू फिनिस भयो, फेरि पछि हुन्छ आइसिटी हुँदैछ, अब आइसिटी हुँदैछ। र यो आइसिटी सिद्धिने बित्तिकै यसैमा मैले पदम सरलाई जोड्छु, यहाँ पदम सरलाई जोड्छु। आइसिटी सिद्धिने बित्तिकै यहाँ केही समय पदम सरलाई अथवा यहाँ 8 बजेबाट 9 बजे मैले मित्र सर जोड्छु, मित्र सरको आर्थिक, मित्र सरको आर्थिक, त्यो मित्र सरको आर्थिक सिद्धिने बित्तिकै, मित्र सरको आर्थिक सिद्धिने बित्तिकै यहाँ पदम सर जोड्छु, मित्र सरको आर्थिक सिद्धिने बित्तिकै पदम सर जोड्छु। र म यो आइसिटी 1-2 दिनमा हुन्छ, त्यो आइसिटीको पिरियड नभइन्जेल चाहिँ मैले शिक्षाको 1-2 पिरियड पढाउँछु। मित्र सर आज भोलिमै जोडिनुहुन्छ है, मित्र सर 2 दिनभित्र जोडिनुहुन्छ, मित्र सर, मित्र सर 2 दिनभित्र जोडिनुहुन्छ। आइसिटीको सर नि 2 दिन अथवा 3 दिनभित्र जोडिनुहुन्छ। त्यहाँभन्दा अगाडि मैले के पढाउँछु, परीक्षा र मूल्याङ्कन भन्ने पढाउँछु, अनि त्यसपछि यो मित्र सरको आर्थिक विकास सिद्धिएपछि अनि त्यसपछि पदम सरको शिक्षा हुन्छ। यति जानकारी गराएँ। अब अरू कुरा अझै जानकारी लिनु छ भने, अझै बढी जानकारी लिनु छ भने यसमा फोन गर्नु होला, अझै बढी जानकारी लिन चाहनेले, अझै बढी जानकारी लिन चाहनेले यसमा फोन गर्नुलाई, अझै बढी जानकारी छ भने यसमा फोन गर्ने ल। अब यो दिल्ली रमण सरको क्लास, यो क्लास सिद्धिने बित्तिकै यहाँ यो जिकेमा हाम्रो विज्ञान प्रविधि हुन्छ, प्रमोद रिजालबाट विज्ञान प्रविधिको क्लास प्रमोद सरबाट हुन्छ ल। ल अब एकजना साथीले के भन्नुभएको छ, के अरे देवी दाललाई पनि जोड्नु भन्नुभएको छ। ल हुन्छ, देवी साथ, देवी दाल सर पनि केही पिरियडहरू जोडाउँला है त, देवी दालको पनि जोडाउँला, तोया सरलाई पनि निरन्तरता दिउँला कि नातिनु शिक्षामा, हामी शिक्षामा देवी दाललाई पनि जोडाउँला, तोया सरलाई पनि निरन्तरता दिउँला, डोन्ट गेट वरिड। ल धन्यवाद।